आफ्नो पार्टीको फाइदा र बेफाइदामा उभिएर होइन, आफ्नो पार्टीको फाइदा र बेफाइदाको अनुकूलता र प्रतिकूलताको आधारमा होइन, हाम्रा मुद्दाहरूको आधारमा सरकारलाई गरिरहेको समर्थनलाई निरन्तरता दिने निर्णय गरेका छौँ। जस्तो कि न्यूनतम साझा कार्यक्रममा समेटिएका हाम्रा मुद्दाहरू छन्, भ्रष्टाचारका 46 सालदेखि आजसम्मका भ्रष्टाचारहरूको छानबिन गर्ने एउटा संयन्त्र बनाउने, विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार प्रदान गर्ने र तपाईँको शिक्षा र स्वास्थ्यलाई सबैको पहुँचमा पुर्याउनका लागि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सबैलाई प्रदान गर्नका लागि कानुन संशोधन र परिमार्जन गर्ने, आउटडेटेड ऐनहरू, प्रहरी ऐनदेखि विभिन्न ऐनहरू जो आउटडेटेड भएका छन् तिनीहरूलाई पनि समय अनुकूल परिमार्जन गर्ने, ई गभर्नेन्स र टाइम कार्ड प्रणाली निजामती सेवामा लागू गर्ने, यस्ता हाम्रा विविध किसिमका मुद्दाहरू छन्। यी मुद्दाहरू सरकारको वार्षिक नीति तथा कार्यक्रममा यदि आएनन् भने, यो न्यूनतम साझा कार्यक्रमलाई निरन्तरता दिइएन भने हामी हाम्रो समर्थनमा पुनर्विचार गर्छौँ। तर वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक नहुन्जेलसम्मका लागि शङ्काको सुविधा लिएर हामीले पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको सरकारलाई समर्थन निरन्तरता राख्ने निर्णय गरेका छौँ। हाम्रो सत्तामा जाने विषयमा कुनै छलफल भएको छैन। हामी मुद्दाका लागि, पदका लागि होइन, मुद्दाका लागि समर्थन र विरोध गर्छौँ। हामी एउटा चाहिँ प्रगतिशील एउटा कर्तव्यनिष्ठ राजनीतिमा विश्वास गर्छौँ। हामी त्यस्तो लवस्तरो निम्सरो खालको राजनीति गर्दैनौँ। हाललाई सरकारलाई गरिरहेको समर्थनलाई मुद्दाका आधारमा निरन्तरता दिने, कुनै बार्गेनिङको आधारमा होइन, कुनै पदको बाँडफाँडको आधारमा होइन, हामीले अगाडि सारेका मुद्दाहरू जो न्यूनतम साझा कार्यक्रममा छन् र प्रधानमन्त्रीले पटक पटक संसदको रोस्टमबाट र अन्य फोरमबाट बोल्नु भएको छ, 46 सालदेखि आजसम्मका भ्रष्टाचारहरूको छानबिन गर्ने, टाइम कार्ड लागू गर्ने, सरकारी कार्यालयहरूलाई लाइन मुक्त बनाउने, नेपालको पहिचानै तपाईँको सरकारी कार्यालयमा हुने लाइन बनिसकेको छ सेवाग्राहीको, यो लाइन मुक्त गराउने, यस्ता सम्पूर्ण एजेन्डाहरू हामीले अगाडि सारेका हौँ। यी एजेन्डाहरू यदि वार्षिक नीति तथा कार्यक्रममा आयो भने हामी समर्थनलाई निरन्तर राख्छौँ, आएनन् भने पुनर्विचार गर्छौँ। आफ्नो व्यक्तिगत धारणा राख्ने हो भने त मेरो व्यक्तिगत धारणा अनुसार पार्टी सरकारमा जानुपर्छ भन्ने हो, किनभने हामीले डेलिभरी देखाउँछौँ भनेको हो नि त जनतालाई, हामी काम देखाउँछौँ भनेको हो, जनताले हामीलाई परीक्षण गरेर 20 सिट दिएको के गर्दा रहेछन् त यिनीहरूले, काम गर्छौँ भनेर आएका छन् भनेर। हामी सरकारबाट बाहिरिँदाखेरि त्यो सहमति पालना नभएको कारणले हामी सरकारबाट बाहिरिएका थियौँ, त्यो बाहिरिनुको कारण थियो। हामी सरकारमा जानु पऱ्यो भने त्यसको पनि कुनै कारण हुन्छ र त्यो कारण हामी यसरी नै सार्वजनिक गर्छौँ।